खोलामा समस्या देखिएपछि धापासी स्थित ग्रान्डे हस्पिटलमा भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको डायलासिस गरिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या आएपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। उहाँको 13 वर्ष अघि मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसैता प्रधानमन्त्री ओलीले नियमित स्वास्थ्य जाँच गराउँदै आउनुभएको छ। 2 महिना अघि सिङ्गापुरमा प्लाज्मा फेरेसिस मार्फत शरीरमा जम्मा भएको एन्टिबडी नष्ट गरिएको थियो। प्रधानमन्त्री ओली यही वर्ष मात्र उपचारका लागि 2 पटक सिङ्गापुर गइसक्नु भएको छ।